दर्शकवृन्द नमस्ते। संसदमा आज पनि देशको सबैभन्दा ठूलो दल नेकपा एमाले यति बेला सत्ताबाट विपक्षी बेन्चमा पुगेको छ। लामो राजनीतिक रस्साकसीपछि अदालतको आदेशबाट सत्ताविहीन भएको एमाले जति सक्दो छिटो देशलाई निर्वाचनमा लैजाने योजनामा छ र आउने निर्वाचन मार्फत फेरि सत्तामा पुनरुदय हुने उद्घोष समेत गरिरहेको छ। अघिल्लो स्थानीय निर्वाचनमा कङ्ग्रेस र माओवादी गठबन्धन विरुद्ध एक्लै निर्वाचनमा गएको एमाले त्यति बेला ठूलो पार्टी त बन्यो तर एक्लै बहुमत प्राप्त गर्ने अवस्था भएन। हुन त त्यो स्थानीय तहको निर्वाचन थियो। स्थानीय निर्वाचनको परिणाम संघीय निर्वाचनमा फेरबदल पनि हुन सक्थ्यो तर एमाले अध्यक्ष केपी ओलीलाई त्यो बेला जसरी पनि सत्तामा पुनरुदय हुनु थियो। आफ्नो पहिलो कार्यकालमा कङ्ग्रेस र माओवादी बीचको गठबन्धन बनेपछि सत्ताबाट अनिच्छित बाहिरिनु परेकोमा आहत बनेका ओली जसरी पनि सत्तासीन हुने योजनामा थिए। स्थानीय निर्वाचनको परिणामको लेखाजोखापछि केपी ओली एकाएक माओवादीसँग गठबन्धन गर्ने निर्णयमा पुगे। त्यसवखत माओवादीसँग गठबन्धन र समयक्रममा पार्टी एकता नै गर्ने ओलीको योजनाबारे त्यस बेलाका एमाले वरिष्ठ नेताहरू समेत बेखबर थिए। आफ्ना सहकर्मीहरू समेतलाई जानकारी नगरी ओलीले माओवादीसँग गठबन्धन मात्रै गरेनन्, पार्टी एकता पनि गरे। तर ओली र प्रचण्ड बीचको गठबन्धन र पार्टी एकता दुवैको सत्ता स्वार्थले भरिएको षड्यन्त्रको सम्झौता थियो भन्ने कुराको पट्टाक्षेप हुन धेरै समय लागेन। आफू सत्तारूढ भएको केही समयसम्म त ओलीको सत्तारोहण यात्रा राम्रैसँग अघि बढ्यो तर जसै दुवैको स्वार्थहरू सार्वजनिक हुँदै गए तब उनीहरू बीच निरन्तर टकराव हुन थाल्यो। ओली र प्रचण्ड बीचको यो टकरावले नेकपाको एकता धेरै छिटो चर्कियो। दुई नेता बीचको विवादले नेकपा त फुट्यो फुट्यो, त्यसको असर साबिकको एमालेमा पनि पर्यो। प्रचण्डको माओवादी पार्टीलाई समेत मिलाएर देशको सबैभन्दा ठूलो पार्टी बनाउँदै बाँकी राजनीतिक दलहरूलाई इतिहासको पानामा सीमित गर्ने ओलीको उद्घोष सेलाउन नपाउँदै उल्टै साबिकको एमाले समेत एक रहन सकेन। एमाले स्थापनाका दुई महत्वपूर्ण नेताहरू माधव नेपाल र झलनाथ खनालले एमाले विभाजन गर्दै नेकपा एकीकृत समाजवादी बनाएका छन्। अब एमाले सग्लो छैन र आजको एमालेमा ओलीलाई चुनौती दिने पनि कोही छैन। आफूलाई चुनौती दिने नेता माधव नेपाल छोडेर हिँडेपछि पहिलो अब ओली निर्विवाद नेताका रूपमा रहेका छन्। भर्खरै एमालेको विधान अधिवेशन सम्पन्न भएको छ र आउने मङ्सिरमा राष्ट्रिय सम्मेलन पनि गर्ने तय गरिसकेको छ। अबको एमाले कस्तो बन्नेछ? सम्मेलनमा ओली साँच्चिकै निर्विकल्प बन्ने छन् या उनलाई कसैले चुनौती दिनेछ? लामो समय माधव नेपाललाई साथ दिँदै आएको एमालेका प्रभावशाली नेताहरू जो आज ओलीको छायामा चुपचाप जस्तै रहेका छन्, उनीहरूको आगामी रणनीति के होला? यो विषय एमाले पंक्तिका लागि मात्रै होइन एमालेको राजनीतिमा चाख राख्ने आम व्यक्तिहरूका लागि पनि चासोको विषय बनेको छ। एमालेभित्र ओलीसँग अन्तर्द्वन्द्व गर्दा गर्दै अग्रभागमा रहेका एमालेका कैयन प्रभावशाली नेताहरू यति बेला माधव नेपालसँग छैनन्। आफूलाई विद्रोहका लागि बाध्य पारेर धोका दिएको आरोप माधव नेपालले उनीहरूलाई लगाइरहेका छन्। माधव नेपालले एमाले छोडे, सारथी रहेकाहरूले माधव नेपाल छोडे। राष्ट्रिय राजनीतिमा एमालेको भूमिका र एमालेको आन्तरिक एकताबारे आजको कार्यक्रम केन्द्रित गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमाले नेता योगेश भट्टराई। योगेशजी, वेलकम टु द ब्राभो डेल्टा शो। धन्यवाद। अब सर्वप्रथम भर्खरै यहाँहरूको विधान अधिवेशन सकियो तर भित्री छलफल के भयो, त्यसमा
कति तनाव थियो, कति सहजता थियो, त्यो त्यति जनमानसमा थाहा भइसकेको छैन। तर पूर्व प्रधानमन्त्री वा पार्टी अध्यक्ष केपी ओलीको ब्रान्डिङ चाहिँ सबैभन्दा प्रमिनेन्ट देखियो, यत्र तत्र देखियो। यसको अर्थ, यसको सन्देश केही छ? पहिलो कुरा त यो विधान राष्ट्रिय महाधिवेशन हाम्रो देशका राजनीतिक दलहरूको इतिहासमै पहिलो हो। नेकपा एमाले पटक पटकको अनुभवबाट हामी के निष्कर्षमा पुगेको भने, एउटै महाधिवेशनमा जाँदा नेतृत्वको बारेमा बढी केन्द्रित हुँदो रहेछ, को अध्यक्ष हुन्छ, को नेता हुन्छ भन्नेमा बढी मान्छेको ध्यान त्यता गयो, मिडियाले पनि त्यसैलाई बढी तान्यो, र आम जनमानसको पनि ध्यान त्यतै गयो, र प्रतिनिधिको पनि। त्यसले गर्दा विचार निर्माणमा विधानको संशोधन लगायतका विषयमा त्यति धेरै ध्यान गएन, र कतिपय मिस्टेकहरू महाधिवेशनले गर्यो। त्यसो हुँदा नौ महाधिवेशनबाट हामी के निष्कर्षमा पुग्यौँ भने, अब यसलाई अलग अलग गरौँ, एउटा विधि विधानको महाधिवेशन गरौँ, तर अर्को चाहिँ नेतृत्वको महाधिवेशन गरौँ भनेर यो पटक पहिलोपटक हामीले विधान महाधिवेशन आयोजना गर्यौँ। त्यसको हिसाबले हेर्ने हो भने यो हाम्रो लागि एउटा नयाँ अनुभव पनि हो, यसले हामीलाई पनि केही लेसन त दिएकै छ, साथै अरू राजनीतिक दलहरूलाई पनि केही लेसन दिन्छ। त्यसो हुँदा केही कमी कमजोरीका बावजुद त्यो त राम्रै भएको छ। जहाँसम्म यहाँले अब पार्टी अध्यक्षको लाई अलिक ज्यादा ब्रान्डिङ गरेको हो कि भन्ने प्रसङ्गमा, त्यो कतिपय मिडियाहरूमा तर कतिपय प्रतिनिधिहरूको टिप्पणी पनि मैले त्यो सुनेको छु। अब पार्टीको अध्यक्ष हुनुको नाताले अहिलेको विधान महाधिवेशनमा मात्रै होइन कि सिङ्गो नेकपा एमालेको सञ्चालन प्रक्रियामा एउटा गुरुत्वाकर्षण हुन्छ काहीँ न काहीँ, त्यो गुरुत्वाकर्षण त केपी ओलीसँगै छ, अध्यक्ष हुनुको नाताले, नेता हुनुको नाताले। अब त्यस हिसाबले उहाँको प्रस्तुतिहरू, उहाँलाई चाहिँ अगाडि सार्ने कुराहरू त्यहाँ भएको छ, नभएको होइन। अब साथसाथै यस्तो बेलामा अलिकति नेतृत्वको ज्यादा एक्सपोजर पनि नेतृत्वलाई दिनुपर्ने किन पर्यो होला भन्ने मलाई लाग्छ भने, पार्टी विभाजन भएको छ, पार्टी अलिकति केही साथीहरूले नयाँ पार्टी बनाउनु भएको छ, नम्बर एक। नम्बर दुई, यो बिचमा धेरै ठुला उथल पुथल घटनाहरू घटे, संविधान यो प्रतिनिधि सभाको विघटनदेखि, पार्टीको विभाजनदेखि, नेकपाकै विभाजनदेखि पार्टी एकता चाहिँ बचाउन सकिएन। यी सबै परिस्थितिमा नेतृत्व काहीँ असफल हो कि होइन, नेतृत्वमाथि ज्यादा प्रश्न उठ्छ कि भन्ने हिसाबले पनि नेतृत्वलाई अलिकति एक्सपोजर गरेर नेतृत्वको वरिपरि हामी सबै गोलबन्द हौँ है, क्राइसिसमा हामी छौँ, यो क्राइसिसमा फेरि नेतृत्वमा ज्यादा छिना झप्टी गर्ने भन्दा नेतृत्वलाई अलिकति सेन्ट्रलाइज गरौँ, त उहाँको वरिपरि गोलबन्द भएर फेरि पार्टीलाई एकताबद्ध बनाऊ भन्ने उद्देश्यले यी काम भएका होलान् भन्ने मलाई लाग्छ। योगेशजी, जसरी तपाईँले बताउनुभयो नि, नौ महाधिवेशनपछि तपाईँहरूले एउटा कन्सियस डिसिजन के लिनुभयो भने, नेतृत्वको लागि एउटा महाधिवेशन, विधानको लागि अर्को महाधिवेशन। तर नव महाधिवेशन पछिका दिनहरूलाई हेर्ने हो भने, पार्टी नेकपा बन्यो माओवादीसँग एकीकृत भएर, त्यो फुट्यो, त्यो फुटेर फेरि एमाले एमालेतिर, माओवादी माओवादीतिर हुनुपर्ने बेलामा तपाईँहरू एमाले हुन नचाहेका नेतृत्वको पक्षमा हुनुहुन्थ्यो, तर अन्तमा तपाईँहरू फेरि नेकपा एमाले अथवा माओ पार्टीमै तपाईँहरू आउनुभयो, माओ पार्टी। अब यो नेतृत्वको चयन त विधान नीतिका आधारमा हुनुपर्ने, एमाले फेरि सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टी पनि हो क्यारे, तर जसरी अहिले अध्यक्षको मात्रै मुख्यताहरू प्रशस्त देखिए नि, त्यसले तपाईँहरूले चाहिँ त्यो सामूहिक नेतृत्वको जुन अडान थियो अथवा जुन प्र्याक्टिस थियो त्यसबाट डिपार्ट गरेको जस्तो देखियो नि? यो हाम्रो पार्टीको लागि ज्यादै महत्त्वपूर्ण प्रश्न हो तपाईँले उठाउनु भएको। पार्टीको नौ राष्ट्रिय महाधिवेशनदेखि आजसम्म आउँदा हाम्रो पार्टीको जिन्दगीमा धेरै नै उथलपुथलपूर्ण समय चाहिँ व्यतीत हामीले गऱ्यौँ। कसैले नसोचेको अथवा सोचेकै थिएनन् कि एमाले र माओवादीको एकतै हुन्छ, त्यो काम पनि हामीले गऱ्यौँ, र धेरै मान्छेले आश्चर्यजनक ढङ्गले नै त्यसलाई हेर्यो, तपाईँहरूलाई समेत आश्चर्य लाग्यो। हामीलाई त्यति छिटो होला भन्ने त थिएन, तर त्यो कोर्समा हाम्रो पार्टी जान्छ भन्ने चाहिँ हामीलाई थियो होइन, तर परिस्थितिको चापले त्यो एकदम छिटो भयो, किनभने हामी तत्काल चुनावमा जानुपर्ने थियो, त्यो कारणले पनि हो। त्यसपछि नेपालकै इतिहासमा यति ठुलो समर्थनसहित नेकपा सत्तारूढ गर्यो, तर केपी ओली प्रधानमन्त्री हुनुभयो होइन, र दुईपटक प्रतिनिधि सभाको विघटन भयो, त्यसका सन्दर्भमा पार्टीभित्रैबाट
त्यो खुराको विपक्षमा आवाज उठ्यो मात्रै होइन कि सडकमै पार्टीको एउटा पङ्क्ति त सडकमै आयो र सडकमै हामीले यो ठिक र बेठिक भन्ने बहस चलायौँ एउटै पार्टीको यस्ता केही उथलपुथलकारी समय हामीले व्यतीत गऱ्यौँ र अन्तत हेर्दाखेरि नेकपा विभाजित भयो नेकपाको एकतालाई जोगाउनु पर्थ्यो मेरो विचारमा त्यो जोगाउन सकिएन र फेरि पछाडि अर्को स्टेपमा आउँदा एमाले पनि सानो ठुलो जेसुकै भए पनि एउटा विभाजनको ठाउँमा हामी आइपुग्यौँ यसका पछाडिको कारण खोज्दै जाँदा यहाँले जुन उठाउनु भएको छ कि एउटा सामूहिक नेतृत्व प्रणालीमा कम्युनिस्ट पार्टीहरू चल्छन् चल्दै आएका हुन् कता कता यो नौ महाधिवेशनदेखि यहाँसम्म आउँदा हाम्रो यो सामूहिक नेतृत्व प्रणाली अथवा पार्टीभित्रको एउटा कन्सेन्सस बनाउने जुन एउटा हाम्रो प्रणाली छ त्यो प्रणालीले काम गरेन कि अथवा त्यो प्रणालीलाई चल्न दिएन कि भनेर हामीले समीक्षा गर्नुपर्ने हुन्छ त्यसको मतलब आगामी दिनमा हाम्रो पार्टी यसरी नै जान्छ त होइन फेरि हामी एउटा गम्भीर ढङ्गले समीक्षा गर्छौँ यो बिचमा के कमीहरू भए साङ्गठनिक जीवनमा राजनीतिक जीवनमा पार्टीले लिएका नीतिहरूमा त्यसको गम्भीर समीक्षा त यो महाधिवेशनमा पनि भएकै छ अझै हामी समीक्षा गर्छौँ तर पार्टीलाई फेरि पनि एउटा सामूहिक नेतृत्व प्रणाली अन्तर्गत नै अगाडि बढाउँछौँ र अहिले हाम्रो अध्यक्ष केपी ओली हुनुको नाताले उहाँको नेतृत्वमा सामूहिक प्रणाली होइन सामूहिक प्रणाली भनेको सबै थुम्के थुम्के नेताहरू बनाउने भने होइन कि उहाँको नेतृत्व होइन तर तपाईँले भन्नुभएको भनौँ न थियोरिटिकल कुरा तपाईँहरू सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टी रहे तापनि नव महाधिवेशन यता र अझ भनौँ प्रधानमन्त्री केपी ओली भइसकेपछि त एकल नेतृत्व बाहेक अरू कुनै पनि सामूहिक निर्णयको त कुनै गुन्जास भएको देखिएन पार्टी अध्यक्षले र प्रधानमन्त्री भएको बेलामा उहाँले यस्ता कतिपय कुरामा ध्यान नदिँदा नै अथवा पर्याप्त मात्रामा उहाँले यसमा आफ्नो समय नदिँदा नै यो परिणाम आइपुगेको हो त्यसमा मलाई लाग्छ कि पार्टी अध्यक्षले पनि आफैले सो समीक्षा आफ्नो समीक्षा आत्मसमीक्षा गर्नुभएकै होला गर्नुपर्छ नै होइन व्यक्त गर्नुभयो कि भएन त्यत्रो मानिस जम्मा हुँदाखेरि देशैभरिबाट प्रतिनिधि उहाँको एउटा सामान्य नेचर कस्तो देखियो भने उहाँ आत्मसमीक्षा अलिक कम गर्नुहुन्छ अगाडि ज्यादा हेर्नुहुन्छ पछाडि अलिकति हेर्नु तर उहाँलाई बाहिरबाट हामी जस्तो पोलिटिकल अब्जर्भर्सहरूले हेर्दाखेरि त उहाँले यही अधिवेशनमा पनि एउटै कुराको उद्घोष गर्नुभयो कि अध्यक्ष मात्रै निर्वाचित हुने प्रस्ताव राख्नुभयो नि होइन यो महाधिवेशनमा आइपुग्नु उहाँ त एकल निर्णयमा मात्र विश्वास गर्छु भन्ने होइन महाधिवेशनमा आइपुग्दा त्यो प्रस्ताव थिएन त्यो चाहिँ 10 बुँदे सहमति हुनुभन्दा पहिले हामी जो नेकपामा त्योभन्दा अगाडिको बैठकमै त्यो प्रस्ताव गरे कन्टिन्युस गऱ्यौँ त्यति बेलाको ड्राफ्टमा यस्ता केही कुराहरू थिए तर पछि जब स्थायी कमिटीमा हामी पनि सामेल भएर छलफल गऱ्यौँ केन्द्रीय कमिटीमा छलफल गऱ्यौँ त्यो कुराहरू सबै हटेर हामी सम्पूर्ण पदाधिकारी र 225 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्ने हलबाट सिधै निर्वाचित गर्ने निर्णयमा पुग्यौँ होइन त्यो ठाउँमा हामी पुगेका छौँ र जहाँसम्म यहाँले अघि भन्नुभयो नि केपी ओलीको कुरा र उहाँलाई हामीले पटक पटक भन्ने गर्छौँ लेखतहरूमा छन् तर ओली नेतृत्वमा रहन्जेलसम्म तपाईँले भन्नुभएको जस्तो बहुपदीय नेतृत्वको गुन्जास छ र एमालेमा छैन अनुभवमा हुन्छ क्षमता संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशक भन्दा बढीको इतिहास जसले लिन सक्यो चुनौती विदेशी सिमेन्टहरूको एकाधिकार तोड्दै स्वदेशी सिमेन्टलाई स्थापना गर्ने यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास हो यसैमा छ उच्च प्रविधिको प्रयोग यही छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्डद्वारा प्रमाणित र पुरस्कृत साकार पार्दै सपना समृद्धिको क्षमता निरन्तर गुणस्तरको अरूभन्दा अलग अरूभन्दा अघि किनकि प्रतिज्ञा मात्र होइन पूरा पनि गर्दछौँ हामी जगदम्बा अल्ट्रा प्रिमियम ओपिसी सिमेन्ट यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट I'll either make it or break it, but I'm definitely gonna shake it. A heart of a soldier, my dreams are colossal. I'm a leader, I need a footstep they can follow. Every mile I walk is a story worth telling. Stomp through the concrete, raise hell till it's heaven. I'm the man, I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly, I go with the flow. I got gold in my
my soul. I'm no average Joe, no time to waste. How long is it soon? Zip zap zoom, ready to touch the moon. Closer to greatness, I can feel it in my bones. I keep walking alone. Representing where you're from, Gold Star G10 for the fast life. तलाई म पैसा दिन्छु है आमा के गर्नु भएको बच्चालाई त्यसो गर्यो नि बिग्रिन्छ नि बच्चा अनि मलाई त्यो फुटबल सुटबल के थाहा ऊ आफै जान्नेछ किनिहाल्छ भनेर दिएको के भयो त आमाले आफ्नै नातिलाई गिफ्ट दिन नहुने गिफ्ट त दिनुहुन्छ नि तर पैसै हातमा दिनु भएन भने नि यार यसो गर्नुहोस् न त हजुरआमा प्रभु पे एपबाट पैसा पठाइदिनु म ड्याडीसँग सल्लाह गरेर अनलाइनबाट किनिहाल्छु नि हुन्न ड्याडी हे प्रभु मलाई यो एप स्याप भन्ने के थाहा यो प्रभु पे चलाउन यति सजिलो छ कि आमाले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ जय होस् प्रभु प्रभु पे वालेट अब मोबाइलमा ब्याक इन द डे एज अ किड इन स्कुल आई रिमेम्बर वेकिङ अप टु द सोलिटरी ट्युन अफ अ डिस्टेंट ब्याकपाइप Across the span of my youth, little did I know that this connection would grow into one that would last a lifetime. Over the years, as I matured with the wisdom of experience, I realized that this wistful tune was not only woven deep into the spirit of the Highlands from whence it sprung, but reached out to me and curiously connected my sense of being to our very own Highlands here at home. As the magical warmth of the Highlands is now recreated in the Himalayas, the patterned art comes alive and thrives with a tremendous sense of color and texture. Gorkha Tweed, the Himalayan answer to the Highland heritage. ओली नेतृत्वमा रहन्जेलसम्म तपाईँले भन्नुभएको जस्तो बहुपदीय नेतृत्वको गुन्जास छ र एमालेमा छैन नि होइन हामीले त्यो संवैधानिक व्यवस्थै गरिसक्यौँ पार्टीमा अध्यक्ष हुन्छ एकजना वरिष्ठ उपाध्यक्ष हुन्छ चार वैधानिक व्यवस्था गर्नुभयो संविधान त उल्लङ्घन हुने देशमा विधान कुन छुलो होइन अब त्यो त व्यवहारमा कतिपय कुराहरू त हेर्दै जानुपर्छ तर हामीले प्रिन्सिपलहरू सिद्धान्तहरू के बनायौँ भन्ने कुरा महत्त्वपूर्ण अर्को एउटा प्रश्न प्रति प्रश्न ल ठिक छ 16-17 महिनामा ढिले भए पनि निर्वाचन होला त्योभन्दा अगाडि पनि हुने जस्तो देखिन्छ होइन केपी ओलीलाई नेतृत्व मानेर चुनावमा जाने कि यो बिचमा अर्को नेतृत्व चयन गर्ने विचार छ अब यो विषय त हाम्रो मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशन 10 औं राष्ट्रिय महाधिवेशनको छलफलको विषय हो तर अहिले सामान्यत गाई गुई कुरा त उठि नै रहेको छ पार्टीभित्र उठेको छ बाहिर उठेको छ अब फेरि पनि केपी ओलीले एक ट्रम्प अगाडि आउनु पऱ्यो भन्ने कतिपय साथीहरूको मत छ अब त्यो मत पार्टीभित्र बलियो नै देख्छु मैले बलियो नै देख्छु त्यो मत साथीहरूको भावना त्यो खालको देखिन्छ पार्टी अध्यक्षको पनि मैले के बुझेँ भने यदि यो नेकपा कन्टिन्युस भएको भए यो सरकार कन्टिन्युस भएको भए सम्भवतः एउटा राम्रो ल्यान्डिङ गरेर उहाँले अवकाश लिने ठाउँमा उहाँले सोचेको होला भन्ने मैले ठानेको थिएँ तर अहिले अब पार्टी विभाजन पनि भयो सरकार असफल अथवा चाहिँ परिवर्तनको स्थितिमा पनि हामी पुग्यौँ यो सबै दोष मेरो टाउकोमा आउँछ भोलि इतिहासले मलाई दोष दिन्छ त्यसकारणले यो दोषबाट उम्किनको निम्ति मैले नै एकपटक नेतृत्व गरेर फेरि पार्टीलाई पुरानो ठाउँमा पुनर्स्थापित गरेर बल्ल म अवकाश लिन्छु भन्ने मुडमा पार्टी अध्यक्ष हुनुहुन्छ जस्तो मैले देखेँ मुड मात्रै हो कि इनर सर्कलमा उहाँले केही बताउनु भयो तपाईँहरूलाई तपाईँहरू इनर सर्कलमा पर्नै हुनु अझै पनि होइन हामी स्थायी कमिटीमा छौँ अब हामीसँग त उहाँले त्यो सेयर गर्नुभएको छैन होइन त्यस कारणले मैले उहाँको मुखबाट त यो सुनेको छुइनँ तर उहाँले एकाध ठाउँ भन्नुभएको छ नि जस्तो चाहिँ म क्लास दोहोऱ्याउँदिनँ भन्नुभएको थियो होइन क्लास दोहोऱ्याउँदिनँ भन्ने कुरा पत्रकारले सोद्धाखेरि अनि उहाँले के भन्नुभएको छ भने त्योभन्दा माथि त अब जाने ठाउँ नभएपछि क्लासमा त फेरि बस्नै पऱ्यो नि भन्ने खालको टिप्पणीहरू उहाँले गरेको सुन्दाखेरि अब क्लासमा फेल भएर ब्याक पेपर दिन खोज्नु भएको उहाँले त्यो मान्नु उहाँले फेल भएको मान्नु उहाँले एक्सिलेन्ट नतिजा ल्याएको मान्नुहुन्छ र
फेरि त्यो क्लासमा बस्नु खोजिरहनु भएको छ। त्यस कारणले अब भनौँ न, उहाँले अलिकति आत्मसमीक्षाको पाटोलाई चाहिँ बढी जोड दिनुपर्छ भन्ने मेरो आग्रह छ। उहाँ एउटा चालक हो नि, चालक हुनुको नाताले चालकको लागि दुईवटा सुविधा हुन्छ। एउटा अगाडि सिसा हुन्छ, उसले अगाडिको बाटो देख्छ, र दुईपट्टि उसलाई अर्को ग्लास राखिदिएको हुन्छ, उसले पछाडि पनि हेर्छ, पछाडिबाट आइरहेका गाडीहरू अथवा पछाडिबाट के मुभमेन्ट भइरहेको छ त्यसलाई पनि हेर्छ, अगाडि आफ्नो यात्रालाई सुनिश्चित गर्छ। अब हाम्रो अध्यक्षले ज्यादा अगाडि चाहिँ हेरेको मैले देख्छु, यो दुईवटा साइडको ग्लासहरू कम युज गर्नुभएको छ। तर योगेशजी ठिकै छ नि, अहिले अब अलिकति रेट्रोस्पेक्टिभ कुरा गर्न त पाइन्छ होला। केही महिना अगाडिसम्म तपाईँलाई ओलीका प्रखर विरोधी आलोचकका रूपमा पार्टीभित्र लिइन्थ्यो, पार्टी बाहिर पनि लिइन्थ्यो। तपाईँ लिटरली अर्कै खेमामा हुनुहुन्थ्यो, जुन खेमा चोइटेर भयो वा विभाजित भएर गयो। अहिले तपाईँ केपी ओलीको नेतृत्वमा रहेको एमालेमै हुनुहुन्छ। जुन राजनीतिक बखेडा इन्टर्नल महाभारत जुन खडा भयो एमालेभित्र, त्यसको उद्देश्य के थियो? यो व्यवस्थालाई बलियो गर्नु थियो कि, या अरू कुनै यो होर परिपाटी विरोधीहरूलाई सघाउनु थियो कि के थियो? पहिलो कुरा त यहाँले उठाएको विषयवस्तु मेरो भने के छ भने, नेकपा एमाले विविधता बिचको एकता खोज्छ, र मदन भण्डारीले 49 सालमा पार्टीको 5 महाधिवेशनमा विचार प्रस्तुत गर्दा उहाँले के भन्नुभएको छ भने, समाजमा मात्रै विविधता हुँदैन, त्यो विविधताको प्रतिबिम्ब पार्टीमा हुन्छ। त्यस कारण पार्टीभित्र विचारको विविधता हुनसक्छ है, र त्यो विचारको विविधतालाई तिमीले नेताले चाहिँ संयोजन गरेर लानुपर्छ, तब मात्रै त्यो वास्तवमा इन्टर्नल डेमोक्रेसी पार्टीको बलियो हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। नेतृत्वको चयन पनि प्रतिस्पर्धा पहल कदमी भन्नुभयो उहाँले। सामान्यतः त्योभन्दा पहिले हामी नेताहरू चाहिँ त्यस्तो चुनाव गरेर आउने परिपाटी थिएन होइन, हामी सेलेक्सन गर्थ्यौँ, त्यसपछि हामी नेताहरू पनि चुनाव गरेर आउने पार्टीभित्र, माथि मात्रै होइन कि तलसम्म नै त्यो परिपाटी हामीले स्थापित गर्यौँ। र नेकपा एमालेमा यो परिपाटी अन्त्य हुँदैन होला, कहिले यो अलिकति बढी प्रस्फुटित हुन्छ होला, कहिले कम हुन्छ होला, तर एमालेमा यो नेतृत्वको निर्वाचन गर्ने र विविधता बिचको एकता साथ पार्टीलाई लाने कुरा चाहिँ एमालेको आफ्नो एउटा निजी प्रपर्टी पनि हो, म त्यो ठान्छु होइन त्यस हिसाबले। अर्को यहाँले जुन हाम्रो बारेमा पर्सनल्ली पनि केही टिप्पणी गर्नुभएको छ, हो हामी केपी ओलीले लिएका केही नीतिको आलोचक हौँ, आलोचक थियौँ, खास गरिकन अहिले पनि हुनुहुन्छ। प्रतिनिधि सभाको विघटनको बारेमा, प्रतिनिधि सभाको विघटनको सम्बन्धमा हामीले स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा पनि हामीले आफ्नो मतहरू राखेका छौँ छलफलको क्रममा। तर धेरै नेताहरूले के भन्नुभयो भने, अहिलेलाई यसलाई फुल हाउसमा नलैजाउँ, तपाईँहरूको मत सेन्ट्रल कमिटीमै होस्, यहीँ छलफल राख्नु, भनेपछि हामीले त्यो फुल हाउसमा त्यसलाई त्यति छलफलको विषय बनाएनौँ आधिकारिक ढङ्गले। तर चाहिँ 10 ग्रुपहरू जुन हामीले बनाएका थियौँ छलफलको निम्ति, त्यो 10 ग्रुपमा प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भनेर आत्मसमीक्षा काहीँ न काहीँ हुनुपर्छ भन्ने पर्याप्त मतहरू आएका छन्। मलाई लाग्छ कि पार्टी अध्यक्षले पार्टीको त्यो भावनालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। त अर्को यहाँलाई स्पष्टीकरणै पनि भनौँ, हामी केपी ओलीको नीतिको आलोचक हुँदाहुँदै पनि हाम्रो जोड सुरुदेखि के थियो भने, नेकपा एमालेको विभाजन होइन है, नेकपा एमालेको एकता हो। दुईवटा कुराले हामीले भनेका थियौँ कि 23 फागुन 23 सर्वोच्चले एमाले र माओवादीलाई तिम्रो पुरानो नाम मान्य भएन, नयाँ नाम लिएर आउँछौ भने आऊ भनेर निर्वाचन आयोगले नोटिस दिइसकेपछि मेरो भनाइ के थियो भने, त्यहाँ केपी ओली प्रचार, तर तपाईँले यही दलिल दिइरहँदा योगेशजी, आफ्नै पार्टीको अध्यक्षको नेतृत्वमा बनेको सरकारले गरेका केही काम कारबाहीलाई जुन आलोचनाको घेरामा राख्नुभयो, त्यो आलोचनाका कारण आफ्नै पार्टी अध्यक्षले नेतृत्व गरेको सरकार ढालेर अपोजिसनको लिडरलाई प्रधानमन्त्रीत्व सुम्पिने जुन चाहिँ नि वातावरण निर्माण भयो नि, त्यसले तपाईँको पार्टी बलियो भयो? भयो नि, त्यो दुर्घटना हो, त्यो वास्तवमा हामीले नचाहेको दुर्घटना भयो सडकमा, हामीले त्यो चाहेका थिएनौँ, हाम्रो गाडी स्मुथली नै जाओस् भनेको थियौँ। तर के भने, दुईवटा गाडीहरू ठोक्किए क्या, विपरीत दिशाका गाडीहरू ठोक्किँदाखेरि दुर्घटना भयो पार्टी, त्यसलाई त्यो अर्थमा बुझ्नुपर्छ। र सधैँ फेरि दुर्घटना हुँदैन नि, त्यसबाट हामी लेसन लिन्छौँ बा हाम्रो चाहिँ होइन। तर पार्टी अध्यक्षलाई प्रधानमन्त्रीको कुर्सीबाट गल हत्याउने, म यही शब्द प्रयोग गर्छु, गल हत्याएको जस्तै देखिन्छ तपाईँहरूको आन्तरिक पार्टीको पोलिटिक्सलाई मात्र हेर्ने हो भने, त्यो कसरी दुर्घटना हो र त्यो त सुनियोजित
भिरबाट धकलिएको जस्तै व्यक्तिगत हिसाबले यस्ता कतिपयको पक्षमा म थिइनँ, तर थिइनँ भने पनि त म केपी ओलीको आलोचक त थिएँ, त्यसबाट त म उम्किन त मिल्दैन नि। मैले आज के स्ट्यान्ड लिएको छु भन्ने आधारमा हिजो मैले लिएको स्ट्यान्डमा म पुरै युटर्न हुनु त मिल्दैन नि। त्यसप्रति त मेरो यदि कमजोरी छ भने मैले कमजोरी गर्नु पऱ्यो। जस्तो प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव लाने क्रममा म तपाईँलाई भनौँ कि दुईजना साथीहरू म र घनश्यामजीले माधव नेपालजीलाई प्रचण्डजीलाई बडा राम्ररी भनेको, यसले दुर्घटना निम्त्याउँछ, यो बाटोमा नजाउँ, यो गलत बाटो हो। एउटा त यदि प्रधानमन्त्री हुनु छ कोही भने त्यसको प्रोसेस के हो त भन्दा तपाईँले संसदीय दलमा क्लेम गर्नुपर्छ। तपाईँ संसदीय दलमा क्लेम गर्नुहोस् न, केपी ओलीलाई संसदीय दलको नेताबाट हटाउनुहोस्, त्यो बाटोमा जानुहोस्। नम्बर एक हामीले त्यो भन्यौँ। नम्बर दुई, यो 19 पेज र 38 पेजको दुईवटा डकुमेन्ट आएको थियो नेकपाको कालमा, केपी ओलीको विरुद्ध 19 पेजको डकुमेन्ट आएको थियो र केपी ओली त्यसको प्रतिउत्तरमा 38 पेजको डकुमेन्ट दिनुभयो। हामीले भनेको थियौँ कि यो दुईटै डकुमेन्टहरू अहिले स्थगन गर्नु, तर फेरि हामी नयाँ सेवाबाट पार्टी एकताको पक्षमा जाउँ भन्ने हाम्रो मत थियो त्यहाँ पनि, तर हामी सफल भएनौँ नि। योगेशजी, तपाईँले आज हामीलाई बताइरहनु भएका अलिकति रेट्रोस्पेक्टिभ राजनैतिक घटनाक्रमका तथ्यहरूले मलाई एउटा प्रश्न सोध्न बाध्य किन बनाइरहेको छ भने, तपाईँहरूको आन्तरिक राजनीतिले आन्तरिक रूपमा त खैला पैला ल्यायो, तर जुन मुलुकलाई नै एउटा अस्थिरतातर्फ धकेलेका प्रशस्त उदाहरण म तपाईँलाई आज टिपाउन सक्छु, व्यवस्थालाई नै धक्का पुग्ने किसिमका कदमहरू पनि नेपालमा निकट विगतमा चालिए, जस्तै राष्ट्रपतिलाई अध्यादेश सदर गर्न लगाउने, तुरुन्तै फिर्ता लिने, फेरि त्यही अध्यादेश अपोजिसनले ल्याएर काम कारवाही अगाडि बढाउँदाखेरि चुइक्क कोही नबोल्ने, फेरि अध्यादेशलाई खारेज गर्ने, कोर्टले प्रधानमन्त्री नियुक्त हु भन्ने किसिमका आदेश दिने, अब हुँदाहुँदा प्रधान न्यायाधीश समेतले मन्त्रीमण्डलमा आफ्नो भाग छ भन्ने समाचारहरू आइरहेका छन्। यसको सुरुवात त तपाईँहरूको आन्तरिक लफडाबाटै सुरु भएको हो नि। एकदमै हो, यसमा हामी भाग्ने ठाउँै छैन, यसको सामना हामीले गर्नैपर्छ, र सही ढङ्गले यसको सामना गर्नुपर्छ, र लजिकल्ली किन हामी यो ठाउँमा पुग्यौँ, हाम्रो कारणले किन यो ठाउँमा मुलुक गयो भन्ने कुराको आत्मसमीक्षा, र कतिपय ठाउँमा हामी आत्मआलोचित पनि हुनैपर्छ, माफी पनि माग्नैपर्छ। एउटा राजनीतिक दलले त्यो लचकता देखाउनुपर्छ, नेतृत्वले त्यो लचकता देखाउनुपर्छ, मेरो धारणा त्यो छ। अब जहाँसम्म यहाँले यो 3-4 वर्षको अवधिका कतिपय कुराहरू गर्नुभयो यी भए, तर सँगसँगै म यो अवधिलाई एउटा पोजिटिभ आँखाले हेर्ने हुने के देख्छु भने, हामीले संविधान बनाइसकेपछिको पहिलो अभ्यास यो गऱ्यौँ, संविधानको व्याख्या गर्नुपर्ने थियो, संविधानका थुप्रै प्रावधानहरू एक अर्कामा बाजिएका छन् र त्यसको व्याख्या कुनै न कुनै बेला गर्नुपर्थ्यो। मानौँ न, यो प्रतिनिधि सभाको विघटन केपीओले गर्नुभयो, यदि केपीओले नगरेर भोलि कुनै प्रधानमन्त्रीले पनि गर्न सक्थ्यो, होइन गर्नु सक्थ्यो। र त्यसो हुँदा म अलिकति टुङ्गिहाल्छु हजुरलाई, त्यसो हुँदा यस्ता कतिपय घटनाहरूले एउटा संवैधानिक सिद्धान्तहरू पनि स्थापित गर्यो भन्ने मलाई लाग्छ, र भोलिका दिनमा अब हामीलाई अलिकति सपाट बाटो छ प्रधानमन्त्रीले कुन कन्डिसन। तपाईँहरूको इमेच्योर्ड पोलिटिक्स अथवा चाहिँ नि खेलबाड युक्त पोलिटिक्स अथवा एक्सपेरिमेन्टल पोलिटिक्सले आश गरेर बसेका जनताहरूलाई कति प्रताडित गरेको छ भन्ने कुराको लेखाजुका छँदै छैन। आन्तरिक तपाईँहरूको सरी भनाभन वा आत्मआलोचना आफ्नो ठाउँमा होला, तर जनतालाई परेको प्रताडनाका बारेमा राजनीतिमा कुनै राउन्ड टेबल अहिलेसम्म मैले बसेको देखेको छैन। त्यस कारणले नि म फेरि पनि दोहोऱ्याउँछु कि यो घटना अथवा यो परिस्थिति आइलाग्नुको पछाडि नेपाली नागरिकको अथवा नेपाली जनताको त कुनै दोष छैन नि। यो दोष छ भने नेताहरूको दोष छ, र नेताहरूभित्र पनि तपाईँले कन्फाइन गरेर भन्नुहुन्छ भने म त देख्छु 3 नेताहरू, केपी ओली हो, प्रचण्ड हो, माधव नेपाल हो, उहाँहरू 3 व्यक्तिगत अहङ्कार अथवा इगो अथवा घमण्ड अथवा के भन्नु होइन, यस्तै कतिपय कारणहरूको घन चक्करमा मुलुक फस्यो। त्यस कारणले अब नेपाली जनताले स्वयं पार्टीहरूलाई मात्रै होइन कि नेताहरूलाई पनि त मूल्याङ्कन गरेका छन् नि, ठुलो मूल्याङ्कनको नेताहरूलाई त गरे होला नि, तर तपाईँहरूको परिपाटीलाई, तपाईँहरूको आन्तरिक पार्टी परिपाटीलाई नै पनि मान्छेले आङ्कलन त गर्न थाले नि। एउटा कोही निर्दिष्ट व्यक्तिको नेतृत्वमा 5 वर्षको सरकार चल्छ, स्थायित्व आउँछ, मेरो जिन्दगीमा केही खुसियाली आउँछ भन्ने आशले बहुसङ्ख्यक नेपाली जनताले भोट दिएका थिए, त्यसलाई धोका पो होइन। अहिले अब चुनाव आउन अझै
डेढ वर्ष बाँकी छ, अहिले नै अर्कोचोटि म मेन ढोकाबाट नै म ठुलो बहुमतका साथ छिर्छु भन्ने उद्घोष पत्यारिलो छ कि हास्यास्पद छ भित्रैबाट भन्नुहोस् न? हास्यास्पद छैन, किनभने एकपल्ट हामीले गल्ती गऱ्यौँ, एकपल्ट हामी असफल भयौँ, तर हामी सधैँको निम्ति असफल खेलाडी होइनौँ, हामीबाट केही कमी भएका छन्, तर हामी फेरि यसलाई सच्याउँदै अगाडि बढ्न प्रतिबद्ध छौँ भनेर जनताको बिचमा हामी जान्छौँ, विनम्रतापूर्वक भन्छौँ। हामी हाम्रो पार्टीभित्रको आन्तरिक झगडाले यो ठाउँसम्म आइपुग्यो, त्यसो हुँदा आगामी दिनमा पार्टीभित्रको लोकतान्त्रिक परिपाटीलाई पनि हामी अझ बलियो पारदर्शी बनाउँदै जान्छौँ, साथै जनताले दिएको मेन्डेटलाई पनि हामी ठिक ढङ्गले पालना गर्छौँ। है होइन, सिनियर लिडरलाई उहाँले गरेका गल्तीहरूप्रति तपाईँहरू ठाडो औँला तेर्साइरहँदाखेरि नेतृत्वले तपाईँहरूको लेभलका नेताहरूलाई धारे हात लगाएर चाहिँ तिमीहरूकै कारणले गर्दाखेरि चाहिँ मेरो नेतृत्व पनि फेल भयो, सरकार ढल्यो, पार्टी विभाजित भएकोमा त खुसी नै हुनुहुन्छ होला सायद। होइन, आजको दिनमा केपी ओली र हाम्रो बिचमा आरोप प्रत्यारोप गर्ने समय यो होइन, होइन हो, हामी व्यक्तिगत हिसाबले म पनि यद्यपि मैले कहीँ पनि केपी ओलीको विरुद्ध मत हाल्न गइनँ, मुद्दा हाल्न पनि गइनँ व्यक्तिगत हिसाबले, त्यसको मतलब म त्यो अभियानबाट टाढा छु, चोखिएको छु भनेर मैले दावा गर्न मिल्दैन। होइन, त्यस हिसाबले 5 वर्षको निम्ति मेन्डेट पाएको केपी ओलीलाई हामीले 5 वर्ष दिनै पर्थ्यो, चल्न दिनै पर्थ्यो, मेरो भनाइ त्यो हो। तर प्रधानमन्त्रीले 5 वर्ष चलाउने लक्षणहरू पनि देखाउनु पर्थ्यो, त्यो लक्षण देखाउनु भएन र कतिपय अवस्थामा यो हो। तर उहाँले लक्षण देखाउनु भएन, त्यसका कारकहरूमध्ये पूर्व माओवादीसँग गठबन्धन हुँदाखेरिका एक अर्का अध्यक्ष प्रचण्ड र अहिले छुट्टै पार्टी खोल्न जानुभएका माधव नेपालहरूले घिजल्नुभएका राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँहरू आलोचनै गर्नुहुन्न नि, त्यसमा चाहिँ नि अलिकति आम जनताहरू चाहिँ को फरक बुझाइ तपाईँहरूको फरक बुझाइ भयो कि? अनि त्यसलाई हामीले कति प्रकट गऱ्यौँ अथवा गरेनौँ, तर मैले अघि तपाईँलाई निवेदन गरेँ कि प्रचण्डको दोष पटक्कै थिएन, माधव नेपालको दोष पटक्कै थिएन। मैले यहाँलाई निवेदन गरेँ नि अघि, माधव नेपाल र प्रचण्डले जे स्टेपहरू चाल्नुभयो त्यसको हामी विरोधी थियौँ, विरोध गऱ्यौँ हामीले, नगरेको होइन, विरोध गऱ्यौँ, तर हामी त्यसमा सफल भएनौँ नि, बेग्लै कुरा हो कि हामी उहाँहरूलाई फर्काउनु पर्थ्यो, हामीले फर्काउन सकेनौँ, र फर्काउनको निम्ति प्रमुख व्यक्तिले पनि अलिकति भूमिका खेलिदिएको भए, खास गरी केपी ओलीले अलिकति भूमिका खेलिदिएको भए, हामी जो फर्काउने बल गर्दैथ्यौँ त्यो बल गर्नेहरूलाई अझै बल पुग्थ्यो र फर्काउन पनि सकिन्थ्यो, अथवा फर्काउन नसके पनि कम क्षति हुन्थ्यो कि होइन। तर तपाईँहरूले डायग्नोस गर्नुभएको रोग र त्यसको उपचारमा अलिकति 19-20 पऱ्यो जस्तो छ, तपाईँहरू केपी ओलीको नेतृत्व सफल भएन भनेर माधव नेपाल पक्षमा रहेर नेतृत्वमा रहेर तपाईँहरू आन्तरिक रूपमा विद्रोह गरिरहनु भएको थियो, विरुद्ध हुनुहुन्थ्यो भनौँ, नेतृत्व परिवर्तन हुनुपर्छ भनिरहनु भएको थियो, अब आयो नेतृत्व परिवर्तन हुने बेला आयो, अब त्यसमा तपाईँको चोइस छैन, माधव नेपाल अर्कैतिर जानु भइसक्यो, उहाँको नेतृत्व तपाईँहरूलाई नल एन्ड भोइड, अब ओलीलाई पार्टीभित्रैबाट आन्तरिक रूपमा तपाईँहरूको पुस्ताले च्यालेन्ज दिने आँट, तागत, मोरल, राजनीतिक धरातल छ तपाईँहरूको? प्रतिज्ञा मात्र होइन पूरा पनि गर्दछौँ हामी, जगदम्बा अल्ट्रा प्रिमियम ओपिसी सिमेन्ट, यही हो नेपालको अनुभवी ओपिसी सिमेन्ट। I'll either make it or break it, but I'm definitely gonna shake it. A heart of a soldier, my dreams are colossal. I'm a leader, I need a footstep they can follow. Every mile I walk is a story worth telling. Stomp through the concrete, raise hell till it's heaven. I'm the man, I'm a beast, a monster. That's why I came, I saw, I conquered. Maneuver swiftly, I go with the flow. I got gold in my soul, I'm no average Joe. No time to waste, how long is a soon? Zip zap zoom, ready to touch the moon. Closer to greatness, I can feel it in my bones. I keep walking alone. Representing where you're from, Gold Star G10 for the fast life. तले म पैसा दिन्छु है। आमा के गर्नु भएको? बच्चालाई त्यसो गर्यो नि बिग्रिन्छ नि बच्चा। अनि मलाई त्यो फुटबल सुटबल के थाहा? ऊ आफै जान्नेछ किनिहाल्छ भनेर दिएको के भयो त? आमाले आफ्नै नातिलाई गिफ्ट दिन नहुने?
गिफ्ट त दिनुहुन्छ नि तर पैसै हातमा दिनु भएन भने नि यार। यस्तो गर्नुहोस् न त हजुरआमा, प्रभु पे एपबाट पैसा पठाइदिनु, म ड्याडीसँग सल्लाह गरेर अनलाइनबाट किनिहाल्छु नि। हुन्न ड्याडी? ए प्रभु, मलाई यो एप स्याप भन्ने के थाहा? यो प्रभु पे चलाउन यति सजिलो छ कि आमाले पनि एकैछिनमा सिकिहाल्नुहुन्छ। जय होस् प्रभु। प्रभु पे वालेट अब मोबाइलमा। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट, यही हो नेपालको अनुभवी ओपीसी सिमेन्ट। अब ओलीलाई पार्टी भित्रैबाट आन्तरिक रूपमा तपाईँहरूको पुस्ताले च्यालेन्ज दिने आँट, तागत, मोरल, राजनीतिक धरातल छ तपाईँहरूका? त्यसको निम्ति वैधानिक बाटो त खुल्ला छ। वैधानिक बाटोले हामीलाई छेक्दैन। तागत छ होइन? तागत कसैले देखाउँछ कि देखाउँदैन त्यो चाहिँ मङ्सिरसम्म हामीले पढ्थ्यौँ। अहिले नै त्यो कुरा भन्नु हतारो हुन्छ। साथै म के कुरा बुझ्छु भने, कुनै पनि नेता एब्सोल्युट हुँदैन। ऊ चाहिँ एउटा औसत नेता हो, आलोचना अथवा कमजोरीका बिचमै नेता हुन्छ। त्यस कारणले केपी ओलीका थुप्रै कमी कमजोरीका बावजुद होइन, उहाँका चाहिँ कतिपय मिस्टेकहरू दूर गर्नुभएको छ, त्यसको बावजुद पनि उहाँलाई नेता मान्न सकिन्छ, मान्न नसकिने होइन। र अब कसैले म च्यालेन्ज गर्छु, अध्यक्षमा म उठ्छु, केपी ओली उठ्नु हो भने म पनि उठ्छु भन्यो भने त्यसको निम्ति वैधानिक बाटो छ। तर मलाई लाग्छ कि मङ्सिरसम्म पुग्दा हामी त्यसमा यी विषयमा नेकपा एमालेको एकतालाई बचाउने, आजको दिनमा एमाले मार्फत सिङ्गो कम्युनिस्टहरूको एकतालाई फेरि नयाँ ढङ्गले अगाडि बढाउने र यो मुलुकमा एउटा लोकतान्त्रिक स्थायित्व मार्फत व्यवस्थाप्रति जनताको आकर्षण पैदा गर्ने सन्दर्भमा नेकपा एमाले नै सेन्ट्रल रोलमा हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसो हुँदा मलाई लाग्छ कि केपी ओलीको पनि बुझाइ यही छ। यो हुँदा मङ्सिरसम्म पुग्दा हामी एउटा सहमतिमा पुग्न सक्छौँ। अहिलेको भनौँ न नयाँ प्याकेजको नेकपा एमालेभित्र एउटा निर्दिष्ट रेखा अझै पनि हामी देख्छौँ। तपाईँहरू जस्ता आलोचनात्मक समर्थन गरिरहेका नेताहरू एकतिर, तर एउटा ब्लाइन्ड साइको फ्यान्सहरू जस्ता देखिने चाहिँ एक थरी नेकपा एमाले झन्, जसले केपी ओलीको नेतृत्वमा असाधारण व्यक्तित्व देखिरहेका छन्, उहाँ बाहेक अरू कोही नेतृत्वमा आउन सक्दै सक्दैन भन्ने, एमाले भनेको ओली, ओली भनेको एमाले भन्ने जुन नेरेटिभ बाहिर छ नि, त्यसमा तपाईँहरूलाई कतिको सुत्न गाह्रो हुन्छ राति? होइन, कुनै व्यक्तिलाई केपी ओलीप्रति एकदमै अगाध स्नेह छ, अगाध समर्थन छ, त्यो प्रकट गर्ने अधिकार छ, त्यो गर्न पाउँछ। मैले पनि गर्न पाउँछु यदि मैले त्यो मनबाटै त्यो कुरालाई व्यक्त गर्न चाहेँ भने गर्न पाइन्छ, गर्न नपाइने होइन, त्यो छुट सबै व्यक्तिहरूलाई छ। तर सामान्यतया कुरा के हो भने, कुनै पनि व्यक्ति विकल्पविहीन छु भनेर चाहिँ सोच्नु हुँदैन आजको समाजमा। हो, आजको निम्ति उत्तम विकल्प को हो त्यो हामीले हेर्ने हो। जस्तो आउने महाधिवेशनमा यी तमाम च्यालेन्जहरू जुन एमालेको अगाडि छन्, यो च्यालेन्जलाई बोक्न एकपल्ट फेरि केपी ओली चाहिन्छ, उत्तम विकल्प उहाँ हो भन्ने निष्कर्षमा पुग्न सकिएला। त यसको मतलब यो होइन कि एमालेमा अर्को विकल्पै छैन, एउटा लेयर छ नि त एमालेमा त नेतृत्वको। तपाईँको हिजो होइन, आगामी महाधिवेशनसम्म केपी ओलीको विकल्प थिएन भन्ने रियलाइजेसन तात्कालीन हिसाबमा पनि तपाईँहरूलाई थियो भने, त्यही बेला नेतृत्वमा च्यालेन्ज तपाईँहरूले किन तेर्साउनु भयो? मैले बुझ्न नसके, पार्टी विभाजन नभएको भए परिस्थिति अर्को पनि हुनसक्थ्यो नि। एउटा मानौँ न, सपोज केपी ओली, प्रचण्ड, माधव नेपाल तिनटैले यो दसौँ महाधिवेशनमा धेरै अवकाश लिन सक्नुहुन्थ्यो, अथवा उहाँहरूको सहमतिमा कन्टिन्युस हुन सक्थ्यो लिडरसिप, सम्भावना थियो नि त। ती सम्भावना त हिजो समाप्त भयो नि, जब पार्टी विभाजन भयो समाप्त भयो। त्यसो हुँदा आज त यहाँ सामान्यतः केपी ओली हुनुहुन्छ नि। केपी ओली हुनुहुन्छ भनिसकेपछि एउटा एमालेको ठुलो पङ्क्तिले, मैले फेरि पनि त्यही कुरा भन्छु कि एमालेको निम्ति यी च्यालेन्जहरूलाई फेस गर्न केपी ओली नै चाहिन्छ भन्यो भने महाधिवेशनले त्यो कुरालाई स्वीकार्न सक्छ नि, महाधिवेशनको बहुमतले अथवा महाधिवेशन। होइन, यस्तो कम्पिटेटिभ पोलिटिक्समा विश्वास गर्ने व्यक्ति, यस्तो कम्पिटेटिभ पोलिटिक्स हुनुपर्छ भन्ने एउटा परिकल्पनामा आधारित राजनीति गरिरहेको व्यक्ति, तपाईँ पनि इफ आई एम नट मिस्टेकन यु हेभ क्रस 50 होइन? अब तपाईँको उमेरका मानिसले पनि केपी ओलीका पुस्ताका नेतृत्वले चाहिँ नि छोडिदिएपछि मात्रै नेतृत्व क्लेम गर्ने कि तपाईँहरूको पुस्ताले अब कार्पेट तान्ने बेला भयो कि सक्नुहुन्न तपाईँ? होइन, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त्यो पुग्ने ठाउँमा मैले आँखाले देखेकै छु, आँखा लगाएको छु, तर आज त्यो बेला भएको छैन। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ, आज म जहाँ छु
त्यसमा मेरो केही अपग्रेड हुन सक्ला अथवा म यही ठाउँमा बस्नुला अथवा म योभन्दा तल पनि बस्नुला तर फर्स्ट पर्सनको हिसाबले त्यहाँ जाने मभन्दा पनि सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूले जोड गर्दा हुन्छ मलाई त्यसमा आपत्ति छैन तर मेरो सन्दर्भमा त्यो हो अब जहाँसम्म पुस्ताले हस्तक्षेप गर्ने कुरा जोड जति पार्टी फोड्नमा लगाउनु भयो अहिले फुटेको पार्टीको केपी ओलीको नेतृत्वमा अब राम्रो नलाग्ला तोम शरणमा पुगेको जस्तो देखिन्छ होइन पार्टीमा अब निगाह नभइकन त कसरी तपाईँहरूले अध्यक्ष पद हत्याउनु होइन हामी निगाहको अपेक्षामा पनि छैनौँ होइन त्यो बक्स होस् भन्ने चाहना पनि हाम्रो छैन हामी एउटा केपी ओलीसँग सहमति गरेर 10 बुँदे प्रस्तावहरू अगाडि राखेर पार्टीमा एकताबद्ध भएका हौँ र नेकपा एमालेलाई ठुलो क्षति हुनबाट जोगाएका हौँ भुजनजी तपाईँ मार्फत भन्छु यदि हामी 10 जना स्थायी कमिटी सदस्यहरू पनि पार्टी विभाजनमा माधव नेपाललाई साथ दिएको भए मलाई लाग्छ कि अहिले 10% रेन्जमा यो स्थानीय तहका प्रतिनिधिहरूले माधव कोटको पार्टीलाई शनाखत गरेका छन् यदि हामी त्यहाँ मिसिएको भए मेरो विचारमा झन्डै 25% हुन्थ्यो यो सङ्ख्या र विभाजन अझै तल ठुलो विभाजन हुन्थ्यो हामीले यो बाटोमा जान चाहेन किनभने म फेरि पनि भन्छु कि एमालेको विभाजनले पहिलो कुरा त एमाले त्यो पार्टी हो जोसँग संविधान अनुन्यासित हिसाबले जोडिएको छ नेपालको राष्ट्रियता अनुन्यासित हिसाबले जोडिएको छ नेपाली जनताको भाग्य र भविष्य योसँग जोडिएको हुन्छ त्यसो हुँदा यस्तो पार्टी विभाजन गरेर हो पार्टीभित्र कमजोरी छन् अध्यक्षले लिएका केही नीतिहरू गलत छन् त्यो हामीले बुझेका छौँ पार्टीले अफिसियल लिएका केही निर्णयप्रति हाम्रो आपत्ति छ त्यो पनि हामीले बुझेका छौँ तर यो ऐतिहासिक अभिभावक बोकेको पार्टी विभाजन हुँदा यो मुलुक ठुलो एउटा चाहिँ राजनीतिक अराजकतावादतिर जान सक्छ र जुनसुकै खतराहरू पनि अतिवाद यो रियलाइजेसन तपाईँलाई छ भने त्यत्रो पार्टीमा चाहिँ नि कन्ट्रिब्युट गरेका नेता माधव नेपाल अहिले अर्को पार्टीका अध्यक्ष हुनुहुन्छ अब महाधिवेशन आउँदैछ तपाईँहरू नेतृत्व महाधिवेशन महाधिवेशन अगाडि नै माधव नेपाल र केपी ओली बिच कुनै एकताको गुन्जायस देख्नुहुन्छ कि त्यो अहिले रुल आउट गर्थ्यो महाधिवेशन अगाडि छैन महाधिवेशन अगाडि छैन जहाँसम्म माधव कमलको तपाईँले कुरा गर्नुभयो माधव नेपाल जस्तो एउटा म्याच्योर नेताले एउटा परिपक्व नेताले यत्रो पार्टी बनाउनु उहाँको योगदान छ त्यो नेताले उहाँको जिन्दगीमै सबभन्दा ठुलो ऐतिहासिक भूल गर्नु उहाँसँग हामीले ठुलो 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 अन्तर्क्रिया गऱ्यौँ धेरै पटक गऱ्यौँ उहाँको मनसा विभाजनमा थियो होइन यो त फागुनमै विभाजन हुन्छ नि फागुन 23 नै विभाजन उहाँ त खालि नोट अफ डिसेन्ट लेखेर बसिरहनु भएको थियो तपाईँहरूले नै उक्साउनु भयो मझधारमा लगेर छोडिदिनु भयो उहाँ जिल पर्नु भएको जस्तो थियो नि मेरो पछाडि पहिरहेछ अब हामीले कहिलेकाहीँ हाम्रो प्रष्टीकरणले मान्छेको चित्त नबुझेको हुनसक्छ तर हामीले पटक पटक के भनेको छौँ भने हामीले माधव नेपाललाई पार्टी विभाजन गर्न कहिले पनि भने 1-2-3 कसम गाह्रो भन्छु त्यो माधव कमेटीले पनि भन्नु सक्नुहुन्न हाम्रो भनाइ बनाउनु भयो त हाम्रो भनाइ के थियो भने नेकपा एमालेको विभाजन होइन है केपी ओलीसँग वैचारिक असहमति हुनसक्छ त्यो कुरा पार्टीभित्र नै हामीले उठाउँ विगतमा पनि छ नि यस्तो कुरा होइन आज मात्रै त असहमति होइन नि माधव नेपाल हुँदा केपी ओलीको असहमति थिएन मदन भण्डारी हुँदा तपाईँको सिपी मैनाली झलनाथ खनालहरूले असहमति राख्नु भएको होइन पछि माधव नेपालजी हुँदा अर्कोले असहमति होइन तपाईँलाई के लाग्छ त अब भने तपाईँहरू नरहे पनि उहाँ आफै मात्रै पार्टी बनाउन सक्छु भन्ने निष्कर्षमा कसरी पुग्नुभयो जस्तो लाग्छ त्यो मलाई आश्चर्य लाग्छ माधव नेपाल किन त्यो निष्कर्ष यो आन्तरिक रियलाइजेसन मात्रै थियो कि यो नेपालको भौगोलिक बोर्डरभन्दा बाहिरका चाहिँ नि उत्साहट मैले हौसला मैले टिप्पणी गर्न त्यति रुचि नराखेकै शब्द यहाँले प्रयोग गर्नुभयो नेपालको राजनीतिमा यहाँको कम्युनिस्ट एकता चित्त नबुझाएका त छिमेकीहरू अन्तर्राष्ट्रिय मित्रहरू त थिँदै थिए नि यहाँको जियो पोलिटिक्सको असर यसमा छैन भनेर त म इन्कार गर्दिनँ यसमा जियो पोलिटिक्सको असर छ नेकपा एमालेको विभाजनमा अब त्यसको ठ्याक्कै सप्रमाण भन्नु हो भने अहिले मैले भन्न सक्दिनँ कुनै दिन त्यो प्रकट हुन्छ होइन आजकल डकुमेन्टहरू पुरानो आइरहेका छन् नि पहिलेका भने त्यस्तै कुनै दिन कुन कुन मुलुकका डिप्लोमेटहरूले के भूमिका खेले यसमा भन्ने कुरा देखिन्छ भोलि आउला तर भित्रको प्रतिस्पर्धी राजनीतिमा पनि एमालेको विभाजनलाई उक्साउने काम मूलत शेरबहादुर देउबाजीले पछिल्लो कालमा र प्रचण्डजीले गर्नुभयो यदि शेरबहादुर देउबाजीलाई प्रतिनिधि सभा चाहिएको थियो भने होइन राम्रै गर्नुभयो पछिल्लो कालमा प्रतिनिधि सभाको पुनर्स्थापना उभिनुभयो म त्यसको स्वागत गर्छु तर पहिलो विघटनमा त उहाँ उभिनु भएन पहिलो विघटनमा त उहाँ केपी ओलीको प्रकारान्तरले समर्थन गरिनु भएको थियो विघटनको पक्षमा आउनुहुन्थ्यो तर दोस्रोमा किन आउनुभयो भने
अब यहाँनिर चाहिँ म प्रधानमन्त्री पनि हुन्छु, एमाले पनि विभाजन हुन्छ है, र त्यस कारणले उहाँले 40% शेरबहादुर देउवाको कुरा त बुझ्यो, किनभने अपोजिसनका लिडर हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्री हुने मौका पाउनुभयो, उहाँले यसलाई चुकाउनु भयो, उहाँले रोलका बारेमा प्रचण्डका बारेमा पनि तपाईँले अलिकति कुरा उठ्नुभयो नि, उहाँ मिल्न आउनु भएको थियो नि नेकपा एमालेसँग, उहाँ शेरबहादुर देउवाको यति मात्रै लाइन भन्छु कि उहाँ जस्तो एउटा डेमोक्रेटिक लिडरले जुन 40% यो राजनीतिक दल ऐनलाई संशोधन गरेर 20% झार्नुभयो, सायद उहाँको जिन्दगी पछि पनि यो खाले उहाँलाई पोल्छ पोलिरहन्छ, अब छिर्दा पनि गरिसक्नुभयो नि, अनि त्यो गर्नुभयो एउटा परिणाम आएपछि त ठिकै छ, केही छैन। अब जहाँसम्म प्रचण्डजीको कुरा छ, प्रचण्डजी 23 माधव नेपाल समूहलाई समेत आफ्नो समूहमा गाभ्न चाहनुहुन्थ्यो, त्यो कुरा हामीले मान्यौँ, तपाईँहरू रहँदैथ्यो गर्न चाहनुहुन्थ्यो र अर्को नयाँ पार्टी बनाऊ भन्ने कुरा उहाँले गरिरहनु भएको थियो, त्यो कुरा हामीले मानेनौँ, किनभने माओवादी पनि छोडेर अर्कै पार्टी बनाउनु हुँदैन, माओवादी त सबै उहाँसँगै थियो, लगभग 90% 95% माओवादी उहाँसँगै थियो नि, जो माधव नेपालजीसँगको हिस्सा थियो त्यो हिस्सालाई पनि मिलाएर अलग पार्टी बनाऊ भन्ने उहाँको रोडम्याप थियो, त्यो कुरा हामीले अस्वीकार गर्यौँ र माधव नेपालले पनि हामीले अस्वीकार गरेपछि त्यता जान चाहनु भएन, फागुन 23 छोटो समय त्यो कोसिस भएको थियो तर त्यो असफल भयो। त्यसपछि प्रचण्ड कामरेडको एक सूत्रको ध्यान एमालेको विभाजन, किनभने म तपाईँलाई घटना नै भन्छु, आज दिउँसो केपी ओली र माधव नेपाल भेट्दै हुनुहुन्छ भने चाहिँ बिहान प्रचण्ड हुनुहुन्छ माधव नेपालको घरमा होइन, अनि बेलुका फेरि पुग्नुहुन्छ, के भयो कुरा भने यो यो सबै घटनाक्रमहरूको जुन एउटा श्रृङ्खला छ नि त्यो श्रृङ्खला, र अहिले उहाँले एकदमै प्रत्येक दिनको भाषणमा हामी 10 गाली हुनुहुन्छ, यी त कहाँ पर रहेछन्, यी आत्मसमर्पणवादी गर्छन्, यी त केही होलान् भनेको ठान्या थिए, म तपाईँ मार्फत निवेदन गर्न चाहन्छु, हामीले प्रचण्डको इच्छा सर्भ गर्नको निम्ति त राजनीति गरे होइनौँ नि, हामी त नेकपा एमाले हो नि ओरिजिनल थिए होइन, अर्ग्यानिक त पार्टी त हाम्रो नेकपा एमाले हो नि, त्यसमा हामी एमालेको एकता बचायौँ त उहाँलाई किन टाउको दुख्यो, उहाँको हामी अभिष्ट चाहिँ एउटा अल्टिमेट लास्ट लङ टर्म अभिष्ट प्रचण्डको नेकपा एमालेसँग मिलेर एकीकृत भएर अन्तत्वगत एमालेलाई नै फुटाउने वा ध्वस्त पार्ने स्ट्राटेजीमा उहाँ लिप्त हुनुहुन्थ्यो भन्ने तपाईँको कन्क्लुजन पछिल्लो दिनमा फागुन 23 उहाँको क्लियर कट देखियो। अर्को एउटा प्रश्न पनि सोधिहालौँ त, यो विभाजनपछि नेकपाको विभाजनपछि र एमालेको समेत विभाजनपछि अहिले जसरी उहाँ सत्ता गठबन्धनको एउटा प्रमुख हिस्सा हुनुहुन्छ, प्रचण्ड बलियो हुनुभयो राजनीतिक रूपमा कि उहाँको पुरानो ओह्रालो लगाई छ भन्ने एउटा पर्सेप्सन थियो त्यो बरकरार छ, उहाँ बलियो हुनुहुन्न भन्ने कुरा त उहाँको पछिल्ला स्टेटमेन्टले सायद यहाँले पनि सुन्नुभएको छ, सबै नेपाली जनताले सुनेका छन्, त्यसबाट नै उहाँको साइकोलोजी कस्तो छ भन्ने कुरा देखिन्छ, सत्ताको खेलमा त बलियो हुनुभयो नि, अनि सत्ता त अब संसदीय राजनीति गणित हो सर होइन, गणितले तलमाथि गएपछि एकदमै कमजोर मान्छे पनि बलियो देखिन्छ कहिलेकाहीँ जब उसको, तर उहाँका पछिल्ला अभिव्यक्तिहरू सुन्दा चाहिँ नि राजनीतिक रूपमा उहाँ कमजोर हुनुभयो भन्ने तपाईँ धेरै कमजोर निष्कर्ष धेरै कमजोर हुनुभयो, त्यस कारण उहाँले कहिलेकाहीँ आत्मा तपाईँको अब्जर्भेसनलाई स्टिमुलेट गर्ने उहाँका पछिल्ला वक्तव्यहरू कुनै सम्झिनुहुन्छ, होइन उहाँले नै भनेको मलाई आत्महत्या गर्नु लाग्छ भन्नुहुन्छ कि एउटा नेता त्यो ठाउँसम्मको विश्लेषणमा किन पुग्छ होइन, अब यस्तै अवस्थाबाट जाने हो भने नेकपा साइकोलोजिकल स्टुडेन्टहरू के भन्छ, नेकपा माओवादी आत्महत्या गर्ने मान्छेले गरिहाल्ने मान्छेले चाहिँ नि त्यस्तो उद्घोष गर्दै हिँड्दैन भन्छन्, हिँड्दैन अथवा त्यसको मनोवृत्ति त्यहाँ देखिन्छ नि, ऊ कति हताशमा छ नम्बर एक, नम्बर दुई उहाँ केमा जोड दिइरहनु भएको छ भने एक्ला एक्लै प्रतिस्पर्धामा उहाँ जोड दिनुभएको छैन, उहाँले के भन्नुभएको छ यो गठबन्धन हामी चुनावसम्म बचाउँछौँ, एमालेका विरुद्ध यो गठबन्धन कायम हुन्छ भनेको मतलब प्रचण्डजीको तागत छैन, त्यस कारण उहाँले कि त शेरबहादुर देउवाजीको बैशाखी टेक्नुहुन्छ, तपाईँको विचारमा यो गठबन्धन चुनावसम्म रहन्छ, यो त मैले त्यो आधार त देख्दिनँ मैले आधार देख्दिनँ, त्यसको मतलब अर्को गठबन्धन बन्ने भौतिक परिस्थिति पनि निर्माण चाहिँ भइसकेको अवस्था छैन, त यी जति पनि राजनीतिक गठबन्धन रहिरह्यो भने त अहिलेको सरकार बनाउने जुन गठबन्धन छ त्यो रहिरहने हो भने त एमालेलाई आगामी चुनावमा त धुलो चटाइदिने चाहिँ स्ट्रेङ्थ उहाँहरूसँग, त्यो त गएको स्थानीय चुनावमा पनि त कङ्ग्रेस र माओवादीले धेरै ठाउँमा एमालेको विरुद्ध एलायन्स गरेका थिए, पोखरा महानगरपालिकामै गरेका थिए, अरू कतिपय ठाउँमा गरेका थिए, एउटा भरतपुर, तर एमालेको त्यो तागत त अब त छैन होला नि त,
अनि एमाले त्यो रिगेन गर्छ, पुनर्आर्जन गर्छ एमाले। एमाले एक्लै चुनाव लड्न सक्ने तागतमा छ अहिले? छ, किनभने यो यो तागत कसैसँग गठबन्धन गर्दैन, तागत मात्रै होइन कि यो त बाध्यता छ एमालेलाई, किनभने एमालेसँग त कसैले गठबन्धन गर्दैन। नम्बर एक, तत्काल एमालेको आँखाबाट हेर्दा होइन, बिचमा महन्त ठाकुर राजेन्द्र महतोको त्योहरूसँगको एकता थियो नि, त्यो एकदमै मिनिमम कुरा हो, त्यो एकदमै कम कुरा हो कि दुई चार ठाउँ त्यस्तो काहीँ ट्याक्टिकल त्यो चुनावी गठबन्धनमा परिणत हुन सक्ने राजनीतिक घटनाक्रम हो कि त्यो आम होइन, त्यो त्यो पर्टिकुलर केही ठाउँमा एका ठाउँमा हुनसक्छ। तर यहाँले अघि जुन निवेदन गर्नुभयो नि, अहिले तत्काल माधव नेपालजीसँग त एलायन्स हुँदैन होइन, अरू प्रचण्डजीसँग पनि एलायन्स हुँदैन, तर एमाले काङ्ग्रेससँग त एलायन्स गर्न जाँदैन नि, किनभने काङ्ग्रेस त हाम्रो मुख्य प्रतिद्वन्दी हो, प्रतिस्पर्धी पार्टी हो, भनौँ न प्रतिस्पर्धी हो भने चाहिँ उसँग त हाम्रो चाहिँ कि उसले जित्ने कि हामीले जित्ने हुन्छ। त्यस कारण म भूषणजी मार्फत के निवेदन गर्नु भने, माधव नेपालजीको पार्टी पङ्क्ति चुनावसम्म पुग्दाखेरि धेरै ठुलो पार्टी पङ्क्ति त एमालेमै फर्किन्छ। जब स्थानीय चुनावमा माधवजीको पार्टीले सिङ्गल जित्ने ठाउँ सामान्यतः काहीँ पनि छैन, जब त्यो हारले माधव नेपालको पार्टीमा कस्तो असर गर्ला अहिले नै हामी पूर्व अनुमान गर्न सक्छौँ कि एक किसिमले भागदौड मचिन्छ त्यो त्यो भागदौडमा ठुलो पङ्क्ति आफ्नो पूर्व पार्टीमा आउँछ, किनभने कल्चर यहीँ मिल्छ उसको होइन, मान्छे यहीँ चिनिया छ उसले, हिन्डुल यहीँ मिल्छ, बोलीचाली यहीँ मिल्छ, लवाई खुवाइ यहीँ मिल्छ, संस्कृति मिल्छ, त्यस कारण ऊ यतै नै आउँछ। नम्बर एक, नम्बर दुई, दोस्रो स्टेपमा जाँदा फेरि संसदीय चुनाव, यदि संसदीय चुनावसम्म माधव नेपालजी नै सबै फर्किनु भएन र उहाँ चुनाव लड्नु हो भने यो कुरा निश्चित हो कि उहाँको सिङ्गल पार्टीले जित्ने ठाउँ मैले देख्दिनँ होइन, देख्दिनँ कुनै पनि ठाउँ देख्दिनँ। त्यसो हुँदा त्यसपछिको मनोदशा फेरि अर्को स्टेपमा माधव नेपालजीलाई पार्टी थाम्न नै गाह्रो हुन्छ, उहाँको उहाँको पकडमा कोही पनि बस्दैन, व्यक्तिगत हिसाबले छोडिदिन्छन्। अथवा म यो पनि भन्न सक्छु कि माधव नेपालको पार्टीको सेन्ट्रल कमिटीमा एमालेसँग पार्टी मिलाउनु पर्छ भन्ने बहुमत हुन्छ त्यसपछि, चुनावपछि चुनावपछि। अब एउटा हिस्टोरिकली कुरा गर्दाखेरि एमालेका नेतृत्वहरूलाई चाहिँ यो संसदप्रति केही इरिटेसन छ, विगत हिस्टोरिकली हेर्दाखेरि दुई दुई पटक त यस केपी ओलीभन्दा अगाडि पनि विघटन भइसकेका थिए नि संसद, होइन संसदप्रति त हाम्रो सबभन्दा धेरै लगाव छ, हामीलाई त्यसरी बुझ्नु हुँदैन। तर हाम्रो एउटा कम्युनिस्ट भाष्यमा पहिले पहिले होइन, अहिले पनि त अहिले चलिरहेको संसद पनि तपाईँहरूले चल्न दिइरहनु भएको छैन नि, कम्युनिस्टहरूको भाष्यमा यो खसीको टाउको बोकाको टाउको देखाएर कोनिकेको मासु बेच्ने भने जस्तो हो भनेर कुनै सन्दर्भमा लेनिनले भनेको हामीलाई पनि त्यही लागु होला कि भनेर भनिहाल्छन् हामीलाई त्यो होइन, तर हामी त्यो होइन, हामी संसदप्रति शत प्रतिशत लगावका साथ छौँ र संसदको सर्वोच्चतालाई हामीले स्वीकार्छौँ, आत्मसात गर्छौँ, त्यसलाई लागु गर्छौँ, त्यसमा हाम्रो पूर्ण सैद्धान्तिक प्रतिबद्धता छ। अब एक्सिडेन्टली केही विघटन हाम्रो प्रधानमन्त्रीबाट भए, 1951 सालमा पनि भए र अस्ति दुई पटक भए, त्यसको मतलब हामीभन्दा अन्य पार्टीले विघटन गरेनन्, यो होइन तपाईँहरूको विशेष गरेर अहिले भनौँ न, तपाईँहरूको अध्यक्षले दुईपटक गर्नुभयो संसद विघटन, सर्वोच्चले पुनर्वहाल गरिदियो दुवैचोटि, र अहिले संसद सुचारू छ भने चाहिँ तपाईँहरूले चढ्न दिनुभइरहेको छैन, यसमा केही तात्कालीन इस्युहरूले गर्दा हामी यो एक्सन लिन बाध्य भयो होइन, यो हाम्रो रहर अथवा हाम्रो चाहना होइन, यो बाध्यता हो कि सभामुखले पक्षपातपूर्ण व्यवहार गर्नुभयो, हाम्रो भनाइ त्यो छ उहाँप्रति होइन, उहाँ सभामुख पनि पार्टीले नै संसदभित्रैबाट पार्टीको सदस्य भइसकेको मान्छेलाई सभामुख बनाउने भागभण्डामा विश्वास गर्ने पद भयो, राष्ट्रपति पनि करिब करिब त्यही नै पद भयो होइन। अब यो यदि पार्टीगत रूपमा नै तपाईँहरू नेपालका यत्रा यत्रा बडे बडे पदहरू बाँडचुँड गरेर लिने परिपाटीमा हुनुहुन्छ भनेदेखि त त्यसमा कुनै न कुनै किसिमको पक्षपात त भइरहन्छ होइन, अलिअलि हुन्छ त्यो स्वीकार देखिने वा नदेखिने होइन, अलिअलि त उसले आफ्नो कलर देखाउँछ त्यसलाई आपत्ति पनि मान्नु हुँदैन। तपाईँहरू सभामुखलाई औँला ठडाइरहनु भएको छ, केही समय अगाडि राष्ट्रपतिप्रति औँला ठडिरहेको थियो, तर भनौँ न दुनियाँमा जस्तो अमेरिकन कङ्ग्रेसमा अथवा सिनेटमा पनि त कहिले रिपब्लिकनको सभामुख हुन्छ, कहिले डेमोक्रेटको सभामुख हुन्छ, राष्ट्रपति अर्को पार्टीको हुन्छ, तर उसले आफ्नो तटस्थता त्यहाँ कायम गरेका हुन्छ, प्रधान न्यायाधीशहरू राष्ट्रपतिले नियुक्ति गर्दा गर्दै पनि उसले आफ्नो तटस्थता त्यहाँ देखाएको हुन्छ। पछिल्लो भारतको एउटा उदाहरण म दिन्छु, सिपिएमका नेता सोमनाथजी एकदम म्याच्योर्ड पोलिटिसियन, उहाँलाई कङ्ग्रेससँगको एलायन्समा सभामुख बनाइएको थियो होइन, पछि सिपिएमले के भन्यो भने तिमीले हाम्रो पक्षधरता देखाएनौ भनेर आलोचना गर्यो सिपिएम आफ्नै पार्टीले,
तर सोमनाथजीले के भन्नुभयो भने त्यो परिपक्व नेताले के भन्नुभयो भने म यो कुर्सीमा बसिन्जेल मेरो अलिअलि मेरो चाहिँ नि सिपिएमको सिद्धान्त मेरोमा छ नभएको होइन तर मेरो व्यवहार चाहिँ तटस्थ हुनुपर्छ मैले त्यो कायम गर्छु जुन दिनसम्म म यहाँ बसेको छु मैले त्यो गर्नका निम्ति कसम खान्छु त्यस कारण अग्नि सापकोटाजीलाई माओवादी अलिअलि देखिनुभयो भनेर हामीले आपत्ति गरे होइन तर उहाँ पूर्णत एमालेको विरुद्धमा हो पूर्णत माओवादी पूर्णत नेपाली काङ्ग्रेस अब तपाईँहरू सभामुखलाई त्यस्तो किसिमको लाञ्छना लगाइरहनु भएको छ संसदमा ब्लकेड नै छ तपाईँहरूका तर्फबाट अब विगतमा पनि संसद विघटन भएका घटनाहरूलाई तपाईँले आन्तरिक रूपमा पनि विरोध गर्नुभयो गल्ती नै मान्नुभयो तर अहिले आएर फेरि जस्तो किसिमको गठबन्धन बनेको छ त्यसले अहिले तपाईँ हामी कुरा गरिरहेका छौँ बुधबारको करिब 12:30 बजेको समय भएको छ अहिलेसम्म सरकारले पूर्णता पाएको छैन 3 महिना करिब हुन लागिसक्यो अब हल्ला बाहिर के छ भने अब नेपाल अर्ली इलेक्सनमा वा स्न्याप पोलमा जान्छ अब सायद शेरबहादुर देउवालाई पनि त्यही चाहिरहेको होला एमालेलाई त्यो चाहिएको छ कि छैन अब अहिले नै एमालेभित्र यो एजेन्डामा हामीले बहस गरेका छैनौँ तर मेरो पर्सनल एउटा फिलिङ्स अथवा मेरो चाहिँ अब्जर्भेसन के छ भने यो संसदमा भएका घटनाहरू कतिपय संसदमा टेबल गर्छ त बहस गर्न किन परेर ओली त चुनावकै लागि यी सबै कारवाही गरिरहनु भयो त्यही कुरालाई पुष्टि गर्नु म भन्दैछु होइन संसदमा भएका घटनाहरू संसदमा टेबल गर्नुपर्ने कतिपय विषयवस्तुहरू गठबन्धनभित्र देखिएका विवादहरू यसले अल्टिमेटली यो गठबन्धन टुट्छ नै भन्ने मलाई लाग्छ मुलुकको राजनीतिक स्थायित्वको निम्ति लोकतान्त्रिक स्थायित्वको निम्ति मेरो भनाइ त के छ भने नेपाली कङ्ग्रेस र एमाले एमाले र नेपाली कङ्ग्रेस यी दुईवटा चाहिँ यस्ता राजनीतिक दल हुन् कि यी प्रतिस्पर्धी पनि हुन् जब क्राइसिस हुन्छ मुलुकमा एक ठाउँ आउँछन् यिनीहरू मित्रता पनि गर्छन् सहकार्य पनि गर्छन् 1946 सालमा गयौँ 1962 प्रधानमन्त्रीका दूतले चाहिँ तपाईँको अध्यक्षलाई बारम्बार भेटिरहेको पनि त्यसैको सङ्केत हो भनेर मानौँ 1962-63 गयौँ मानौँ अस्ति संविधान बनाउँदा गयौँ भने अहिलेको कुरा गरौँ मानौँ त्यसलाई क्राइसिसबाट मुलुकलाई माथि उठाउँ एउटा मजाले चुनाव गरौँ भनेर एमाले र कङ्ग्रेस मिलेर एउटा एलायन्स बनाउने स्थिति बन्छ कि अहिले नै म तपाईँलाई ठोक्वा गरेर भन्नु अर्को चमत्कार पनि हेर्न बाँकी छ त्यसबेर नेपालले तर के छ भने धेरै मान्छेको अपेक्षा त्यो छ देख्छु मैले म पार्लियामेन्टमा कङ्ग्रेसको मान्य साथीहरूसँग निर्णय गरे भइगयो भने अलायन्स किन चाहेर चुनाव गर्नलाई त चुनाव गर्नका लागि अलायन्स कि चुनावै लड्न अलायन्स चाहियो होइन चुनाव गर्नको लागि पनि ओके चुनाव गर्न आजको लागि चुनावमा हाम्रो एलायन्स हुँदैन यो डिक्लेयर हो कङ्ग्रेसमा हाम्रो एलायन्स हुँदैन तर चुनाव गर्न दुईवटा मेजर पार्टी बसेर एउटा चुनावी सरकार बन्छ के फरक पर्यो होइन त्यसले चुनावको विश्वसनीयता बढाउँछ आजका लागि तपाईँको थट प्रोसेसिङ र तपाईँका केही खुलासाहरू लाई यहीँ बिट मारौँ आजलाई तपाईँले दिनुभएको समय र विचारका लागि यो बेसी धेरै धेरै धन्यवाद विल बी वाचिङ यु भेरी केयरफुली हस् धन्यवाद तपाईँ थ्याङ्क यू भेरी मच